रेडी वन टू गो गो यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा हस् थ्याङ्क यू सबैलाई नमस्कार हामी चितवनमा छौँ रवि लामी छानेज्यू विगत केही समयबाट हुनुहुन्छ हिरासतमा न्यायिक हिरासतमा उहाँको आज फैसला हुँदैछ तपाईँहरू भेट्न जानुभयो दिपा दिदी के रहेछ भित्रको अवस्था रविदालाई भेट्यौँ अनि सबभन्दा ठुलो कुरा चाहिँ रविदाको जुन कन्फिडेन्ट छ नि त्यो कन्फिडेन्ट यस्तो लाग्यो कि मलाई र मैले अघि पनि भने जाने बेलामा आज रविवार हो त्यस कारणले गर्दा रविको जित हुन्छ किन जित हुन्छ भन्दाखेरि जो मान्छे आरोपी छ या जो मान्छे केही छ भने त्यो मान्छेमा ग्लानी हुनुपर्ने हो नि त त्यो छैन नि त त्यस कारणले गर्दा आज यत्रो पब्लिक रवि दाईसँग छ रवि दाईले राम्रो काम गरेर आज एउटा नेता जन्माउँदैछौँ हामीले मलाई त्यो फिल भयो रवि दाईलाई भेट्दाखेरि र आजको जुन सुनवाई यो कुराले चाहिँ सबै नेपाली जनतामा चाहिँ एउटा के हुन्छ भने नेपालमा बस्नलाई धेरै मान्छे चाहन्छन् अहिले मैले चाहिँ देखिरहेको छु कि मैले नेपालमा बसेर के हुन्छ अहिले केही पनि छैन यस्तो छैन उस्तो छैन भन्ने खालको कुराहरू देखिरहेको छु धेरै मान्छे बरु विदेशमा गएर के गरेर बसौँला भन्ने खालको जुन कुराहरू छ रवि दाईकोबाट चाहिँ धेरै नेपाली जनताले अब सुखको सास लिन्छन् किनभने सत्य तथ्य नै यही हो दिपक दाई तपाईँसँग त आत्महत्या पछिको मेन्टल टर्चरको एक्सपिरियन्स पनि छ होइन त्यो अनुभव पनि सुनौँ त्यसपछि रवि दाईसँग भेट्दाको अनुभव पनि सुनौँ सबभन्दा पहिला म के कुरा क्लियर गर्न चाहन्छु भने कतिपय मान्छेहरू छन् भिडले न्याय गर्ने होइन पब्लिकले न्याय गर्ने होइन पब्लिक उक्लेर काम छैन भन्ने एउटा जमात छ एउटा समूह छ म त्यो समूहलाई सबभन्दा पहिला एड्रेस गर्न चाहन्छु ठुला ठुला क्रान्तिहरू ठुल्ठुला परिवर्तनहरू पनि उसैले गरे जब जनतालाई लाग्छ यो गलत भइरहेछ जनता सडकमा आउँछ यो जो मान्छेहरू रविजीको लागि उठ्या छ त्यसलाई जबरजस्ती पैसा तिरेर ट्रकमा हालेर ल्याएको मान्छेहरू होइन यो स्वतस्फूर्त रूपमा आएको हो रविले जनताको आवाज उठाउँछ जनताको आवाज बोल्छ र हामी पनि कानुनलाई हस्तक्षेप गर्ने अथवा दबाब दिनेलाई आएको होइन तर म के भन्छु भने सबैभन्दा ठुलो कुरो कानुनमै त्रुटि छ न्याय पाउने दोषीले सजाय पाउने न्याय निर्दोषले न्याय पाउने भन्ने कुरा यसमा आकर्षित छैन यसमा त सबभन्दा पहिला कानुनमै त्रुटि छ त्रुटि छ त्यो त्रुटि किन छ भने कुनै पनि आत्महत्या केस आफैमा अपराध आत्महत्या आफैमा अपराध हो मृतकपछि प्रति सहानुभूति छ हाम्रो होइन उहाँहरूको परिवारप्रति सहानुभूति छ तर जिन्दगीको नाम सङ्घर्ष हो महाभारत जिन्दगीको महाभारत लड्नै पर्छ होइन यहाँ तपाईँले चोट खानुभयो भने जसले चोट हान्यो त्यसलाई म फसाउँछु भनेर भन्ने उद्देश्य गर्न पाइँदैन एक नम्बर अर्को रविजीको जहाँसम्म केस छ रविजीको पक्षमा जो आवाज उठाइएका छन् त्यसलाई जुन भेडाको सँगै पनि दिएका छन् होइन मैले भने जनता भेडा होइन जनता चाहिँ यो परिवर्तनकारी शक्ति हो जब लाग्छ भेडै लागे जस्तो लाग्छ हेर्नुहोस् होइन यसलाई चाहिँ गलत अर्थ लाग्नु हुँदैन आज दिपा पनि किन गएको भन्ने प्रश्न हामीलाई सोध्छन् फोन गर्छन् तिमीहरू किन गएको भन्ने मान्छेहरू पनि छन् म उहाँहरूलाई के भन्छु भने होइन किनभने हामी कोही पार्टीको अन्न खाएको पनि छैन हामी स्वतन्त्र नागरिक हौँ र यो पीडा मलाई पनि थाहा छ मलाई पनि आत्महत्या केस एउटा चाहिँ एउटा आरोप लागिसके घुमाएर लागिसके मान्छे हो तर त्यति बेला कानुन यस्तो थिएन त्यति बेला सही कानुन के थियो भने तपाईँ अफिसमा हाकिम र पिउनको लफडा परेको हुन्छ कारिन्दाको तपाईँको काम किन गर्नुहोस् तल म छुट्टी दिन्न भनेर पिल पिकको बोतल ल्याएर पख म यो खाइदिन्छु तँ त गइस होइन त्यस कारणले गर्दाखेरि यो कानुनमै त्रुटि छ र यो कानुन सुध्रिनुपर्छ र रविजी कन्फिडेन्ट हुनुहुन्छ रविजीको आग्रह पनि के छ भने हो हामी जनता उर्लिएका छौँ तर अब हामी एउटा खतरा चाहिँ के पनि छ भने यो भिडमा फेरि कोही भड्काउने तत्त्व पनि घुसपेट पनि हुनसक्छ त्यस कारणले हामी आक्रोशित हुनुहुँदैन शान्तिपूर्णै हुनुपर्छ रविजीको पनि आशय के छ भने यति धेरै लाखौँ जनता ओर्लिनु भएको छ उहाँ एकदमै ह्याप्पी पनि हुनुहुन्छ त्यसले उहाँलाई एक किसिमको कन्फिडेन्ट पनि दिएको छ ऊर्जा मिलेको छ र हामी गएर उहाँलाई अझ बढी थप ऊर्जा भएको महसुस गरेँ किनभने उहाँ रविजी र म अथवा हामीहरू पहिलेदेखिको साथी पनि हो म रविजीलाई बुझ्दछु र रविजीले मलाई कतिपटक यो सिधा कुरा जनताबाट खान नपाएको मानिसहरू दुःख भएको मान्छेहरूलाई दिपकजी तपाईँहरू केही फन्डसम्म पनि गरिदिनुहोस् है यस्तो तपाईँहरू भनिदिनु भएको छ होइन सहयोग पनि गरेको छौँ हामीले भने मतलब चाहिँ रविजी दुःखी पीडित जनताहरूले चाहिँ के भने कानुनले हेर्ला कि नहेर्ला राज्यले हेर्ला कि नहेर्ला तर रवि त छ नि भन्ने एउटा आँट चाहिँ रविले दिएको छ र कुनै पनि नेता नेता किन हुन्छ भने
जनताले उसमा ठुलो आश गरे हुन्छ. अब रविजीलाई पत्रकार हुनुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो. अब मैले अस्ति नै लेखेको थिएँ, उहाँलाई नेता बनाएर छोड्ने भयो भनेर भनेको थिएँ. उहाँलाई नेता बनाउँदा तपाईँहरू सहमत नेताको रूपमा हेर्नुलाई. अब यो यो कथा जनताले पनि माग्यो, कथाले पनि माग्यो जस्तो लाग्यो. केदारजी के भन्नुहुन्छ, कथाले मागे जस्तो छ हो? अब होइन, उहाँको अब एउटा योग्यता पुगेको थिएन नेता हुनलाई, त्यो पनि मिलाइ मिलाइ पुऱ्याउँछ. नेता भइ नै सक्नुभयो. दिपाजी भित्र लकअपमा छिरिरहँदाखेरि एकदम आँखाबाट आँसु बग्यो. एक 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 धरको आँसु गयो उहाँको. हामी मैले यति धेरै रेस्पेक्ट गर्ने दाई होइन, त्यही माथि पनि अब यो इभिडेन्सहरू बाहिर आइरहेछ, दाईले बोल्न सकिरहनु भएको छैन, जनतालाई सबैलाई यो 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 हो यो भन्ने भन्ने दाई नै आज त्यो ठाउँमा पुग्नु भएको छ होइन. अनि एक किसिमको एक त दाई, त्यही माथि चाहिँ बिना बिना आरोप भइकन दाई त्यो ठाउँमा बिना दोष दाई त्यहाँ हुनुहुन्छ. त्यस कारणले गर्दा यो बहिनीको मन सहन सकेन. तपाईँलाई भित्र छिर्न पनि समस्या थियो नि प्रहरीले. प्रहरीले अहिले समस्या भयो होइन, नचिनिनु हुनसक्छ. त्यस्तो अवस्था छैन होइन, पब्लिक पब्लिक प्रेसर भयो, पब्लिक प्रेसर अगाडि के लाग्छ. तर मेन कुरा चाहिँ रविजीको नि आशा के रह्यो भने, जुन एउटा प्रमाण छ रवि रविजी विरुद्धको जुन बोलेको त्यो भिडियोहरू छ, त्यो भिडियो चाहिँ कसरी आउट भयो, त्यो चाहिँ नभएको हुन्थ्यो, त्यसबाट शङ्का उत्पन्न भएको हो प्रहरी प्रशासनलाई अब यसो गर्ने भन्ने कुरा आएको हो. तर अब विश्वास त हामीले गर्नैपर्छ. मैले अघि भनिहालेँ, अब प्रहरीको हातबाट यो केस सायद आज सकियो, अब न्यायमूर्तिहरूले न्याय गर्नुहुन्छ. र मलाई पक्कै पनि थाहा छ कि यो यदि रविजीको विरुद्धमा फैसला भयो भने यसले गलत नजिर बस्नेवाला छ, यो नजिर गलत बस्नेवाला छ. त्यस कारणले गर्दा रविजी, मलाई त लाग्छ 100% उहाँ बाइज्जत निर्दोष साबित हुनुहुन्छ, रिहा हुनुहुनेछ. र अनि हामीले पनि अब प्रहरीसँग हामी भिडन्त गर्ने हाम्रो उद्देश्य होइन होइन, हाम्रो उद्देश्य भनेको गलत संस्कार विरुद्ध भिडन्त गर्ने हो. र हामी शान्तिपूर्ण रूपले हामी प्रतीक्षा गरौँ, बेलुका सकेसम्म रविजीलाई फुलमाला लगाएर वेलकम गर्न पाइयोस् होइन, हामी त्यो आशा गर्छौँ. र त्यसले सम्पूर्ण समस्याहरू निदान हुन्छ. रविजी मैले भने जुन खालको कानुन बनेको छ, जुन खालको आरोप उहाँलाई लगाइएको छ, त्यो अत्यन्त अव्यवहारिक छ हाम्रो जस्तो मुलुकमा होइन, जहाँ सुसाइडको केस एकदमै हाई छ, रेट एकदमै हाई छ. र अब वर्षमा 1000 मान्छेले आत्महत्या गर्यो भने 800 मान्छेले त आरोप लगाएरै मर्छ होइन. त्यस कारणले गर्दाखेरि यो यहाँ मान्छे जेलमा राख्ने ठाउँ हुँदैन त्यसपछि. मेरो एउटा अन्तिम प्रश्न ल तपाईँहरूलाई, तपाईँहरूको टिम रविजीलाई भेटेर ढिलो आउनुभयो भन्ने गुनासो धेरैको छ. ढिला यस्तो छ, तपाईँ अब मेरो सामाजिक सञ्जाल हेर्नुभयो भने हरेक दिन रविजीको बारेमा लेखिरहेको हुन्छ होइन, र म सधैँ रविजीको पक्षमा बोलिरहेको छु. अब आउने भन्ने कुरा चाहिँ संयोग, तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो, संसारमा किन ढिला आउनु भने जस्तो कुरा हो. तपाईँ पनि किन ढिला आएको भने सोध्नु होइन, त्यस कारणले गर्दा कुनै चिज ढिला हुन्छ, कुनै चिज जाडो हुन्छ, तर जे हुनु पर्छ. होइन, रविजी एकदमै कृतज्ञ हुनुहुन्छ सबै फ्यानहरूलाई, विशेष गरेर उहाँले के भन्नुभएको छ भने, दिपकजी सबैलाई यो सम्प्रेषित गरिदिनु होला, तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो कानुनको भएको त्रुटिको कुरा, त्यसले गर्दा अरू मान्छे नबसौँ. रविजी पो त जनताको नायक हुनुहुन्थ्यो र आज यत्रो भिड उहाँको पक्षमा छ, तर रविजी जस्ता सयौँ हजारौँ मान्छेहरू यहाँ आएर बस्नेवाला छन्, उनको पक्षमा कसले बोल्छ भोलि होइन. एउटा बुहारीले आत्महत्या गर्दा ससुर ससुरा फस्ला होइन, भोलि एउटा छोराले गर्दा छिमेकी फस्ला भनेकै भरमा होइन. एउटा यही विषय तपाईँले एकदम बहस उठाइराख्नु भएको छ होइन, बहसको कुरा उठाइराख्नु भएको छ. जुन यो आत्महत्या दुरुत्सान भन्ने छ हो, त्यो चिजमा चाहिँ पुनर्विचार हुनुपर्छ. विदेशी मुलुकहरूमा त्यो लागु होला, विदेशमा जहाँ चाहिँ यो सुसाइड रेट कम छ होइन, त्यो अब हाम्रो देशमा दुःख छ, पीडा छ, जागिर पाइँदैन, काम पायो भने पनि राम्रो पाइँदैन, पीडै पीडा छ, जहाँ चाहिँ पीडा छ. हाम्रो जस्तो अभावै अभाव भएको मुलुकमा आत्महत्याको रेट पनि हाई हुन्छ. अनि मर्ने मान्छे चाहिँ के गर्छ भने, एउटा मान्छे चाहिँ मैले केही गर्न सकिनँ जिन्दगीमा भनेर हार खाएर मर्छ, एउटा म त मरेँ मरेँ तँलाई चाहिँ छोड्दिनँ भन्ने पनि हुन्छ होइन. त्यस कारणले गर्दाखेरि यसमा पुनर्विचार गर्नुपर्छ, यो मेरो जोरदार मागी हो. कलाकारको मागी हो.
William Khanna Murdabad. Shastri Tito Flo Murdabad. Rabi Dai Jindabad. Or Sanurat Santi Purma. Yogdanda Santi Rashtra Sadakmati Kasai Lekai Gardenai.